साथीहरू हरेक दिन बिहान यो सुन्नुहोला, पुरै दिन मोटिभेटेड रहनुहुनेछ। जिन्दगीमा कहिल्यै पनि समस्याहरू आए भने नडराउनु होला, किनकि समस्याहरूको डटेर सामना गर्ने मानिस मात्रै सफल हुन्छ। एउटा सिंह छलाङ लगाउनु अघि दुई कदम पछि हट्छ, ताकि उसले लामो भन्दा लामो एरिया जम्प गर्न सकोस्। यसरी नै जब जिन्दगीले तपाईँलाई पछाडि धकेल्छ नि, नडराउनु होला। जिन्दगीले तपाईँलाई एउटा लामो र अग्लो जम्पको लागि तयार गर्दैछ। किन डरौ जिन्दगीसँग अब के हुन्छ, सधैँ किन सोचिरहौ अब केही खराब नै हुन्छ, अब केही नसोची म बढ्नेछु आफ्नो लक्ष्यतिर, अब केही नसोची म बढ्नेछु आफ्नो लक्ष्यतिर, केही पाउन सकिन त के भयो, अनुभव त नयाँ हुन्छ। जित र हार तपाईँको सोचमा निर्भर हुन्छ। मान्नु भए त हार हुन्छ, तर ठान्नु भए त जित हुन्छ। आफ्नो सपनालाई सफल बनाउनको लागि बाघसँग होइन रातसँग लड्नुपर्छ। भिड सधैँ त्यो बाटोबाट हिँड्छ जुन बाटो सजिलो हुन्छ। यसको मतलब यो होइन कि भिड सधैँ सही बाटोमा मात्र हिँड्छ। त्यसैले भिडको पछि नलागि आफ्नो बाटो आफै रोज्नुहोस्, किनकि तपाईँलाई तपाईँले जति अरू कसैले जानेको हुँदैन। जुन कुराले तपाईँलाई च्यालेन्ज गर्छ नि, त्यही कुराले नै तपाईँलाई चेन्ज गर्छ। हिरा चम्केको हेर्नु छ भने अँध्यारोलाई पर्खनुहोस्, सिसाको टुक्रा त उज्यालोमा मात्र चम्किन्छ। जिन्दगीमा हिरा बन्नु छ भने आफ्नो अँध्यारो समयमा मेहनतले चम्किन सिक्नुहोस्। सफलता तब मात्र मिल्छ जब तपाईँको सपना तपाईँको बहाना भन्दा ठुलो हुन्छ। कुरा काट्नेहरूसँग डराएर आफ्नो लक्ष्य नछोड्नु होला, किनकि लक्ष्यमा पुग्न साथ कुरा काट्नेहरूको बोली, व्यवहार र विचार सबै बदलिन्छ। दुनियाँमा दुई प्रकारका मानिस हुन्छन्, एक जो दुनियाँको अनुसार आफूलाई बदल्छन्, दुई जो आफू अनुसार दुनियाँलाई नै बदल्छन्। ए समय, त मलाई कति दुःख दिन्छस्, तर याद राख, जिन्दगीको कुनै मोडमा म तँलाई नै बदलिदिन्छु। जबसम्म तपाईँले आफ्नो समस्याहरूको दोष अरूलाई दिनुहुन्छ नि, तबसम्म तपाईँको समस्या कहिल्यै समाधान हुँदैन। सिर्फ शिक्षित होइन, संस्कारी र दयावान बन्नुहोस्। शिक्षित त रावण पनि थियो। भाग्यको त थाहा छैन, तर मेहनत गर्नेहरूलाई अवसर चाहिँ पक्कै मिल्छ।